खण्डनीका वचनहरूले सुनेर आफ्नो जातिको स्मरण भयो उहाँलाई अनि गहभरि आँसु बनाउनु भयो अनि आफ्नो जातिलाई सम्झेर आफ्नो भुल गरेकोमा प्रायश्चितको 2 थोपा आँसु बगाउनु भयो। यो परिचय हो जयराम भाइ कंसराको। अब हामी भन्ने गर्छौँ, मैले पनि मेरै मुखले कति ठाउँ भनेको छु, पहिले त एकजना जयराम भाइ कंसरा हुनुहुन्थ्यो, अहिले त घर घरमा जयराम कंसरा। तर मैले गहिरो गरी विचार गरेँ, कोही जयराम कंसरा भाइ छैनन्। किन भन्दाखेरि जयराम कंसरा भाइ त प्राणजी महाराजको खण्डनी सुनेर रुनु हो नि, हामी रुन्छौँ कि रुँदैनौँ? रोयौँ भने हामी जयराम कंसरा हौँ, रोएनौँ भने त्यति पनि हुन सकेकै छैनौँ। बोलो श्री प्राणनाथ प्यारे की। अनि उहाँले भन्नुभयो, हमको इन माया मिने याद न आया धाम। यो मायामा बसेर मैले धामको याद गर्न सकिनँ, धामधनीको याद गर्न सकिनँ, आफ्नो स्वस्वरूपको याद गर्न सकिनँ। मैले प्रभुलाई भुलेँ, मलाई चेतना आएन। मैले प्रभुलाई बिर्सेँ, मलाई सम्झना आएन। यो भावमा जयराम भाइ कंसराजले प्रायश्चित गरेर रुनुहुन्छ। थोरै भजन श्रवण गरौँ। भूल्यौ प्रभुलाई आएन चेतना, बिर्स्यौ प्रभुलाई आएन सम्झना। भूल्यौ प्रभुलाई आएन चेतना, बिर्स्यौ प्रभुलाई आएन सम्झना। बिर्स्यौ प्रभुलाई आएन सम्झना। आदर रसोई का किया न हवाई श्री मेहराज, बैठाए रसोई मिले अरु गाए श्रीराज। मैले अघि शब्दमा ध्यान दिनुहोस् भनेको थिएँ। पहिलोचोटि प्रवेश गर्दा के भन्नुभएको थियो? कहाँ से पधारे मेहराज भन्नुभएको थियो। अरु गाए श्रीराज शब्द बदलेको बदलेन हो, यसैलाई भनिन्छ जागने। बदलिँदाखेरि 3 वटा 4 वटा चिजमा परिवर्तन आउँछ, जसलाई भनिन्छ
बदलाव। काँचो फल र पाकेको फल हेर्नुहोस् त। काँचो फल जब पाक्छ नि स्वादमा परिवर्तन आउँछ, रङमा परिवर्तन आउँछ, कोमलता आउँछ अनि सुगन्ध आउँछ। काँचो केरा हेर्नुहोस् त्यसलाई छोडाउन सकिँदैन, त्यही केरा जब पाक्छ सजिलै बोक्रा निक्लिन्छ। पाक्नु भनेको त्यो। काँचो केराको सुगन्ध पनि आउँदैन, केरा पाके पछाडि त्यो सुगन्धित हुन्छ। काँचो केरा सारो हुन्छ तर पाकेको केरा गिलो यानि कि नरम हुन्छ। काँचो केरा खायो भने तितो होला तर पाकेको केरा खायो भने गुलियो हुन्छ। तितोबाट गुलिएको यात्रा, सारोबाट नरमको यात्रा, बास्ना नआउनेबाट बास्ना आउनेसम्मको यात्रा, यसैको नाम हो परिवर्तन। यो वितकले गराउँछ। अरु गाए श्रीराज प्राणजी महाराजलाई भोजन गराउनु भयो अनि बडा आजिजीको शब्दले जयराम भाइ कंसराले भन्नुभयो कि अब एकैछिन विश्राम गर्नुहोस्, एकैछिन सुत्नुहोस् भनेपछि प्राणजी भन्नुहुन्छ हम न आए पौड्ने हमारी तो और गरज। म यहाँ सुत्न आएको होइन, मेरो अर्कै प्रयोजन छ। यो धरतीलाई नासुत भनिन्छ, वैकुण्ठलाई मलकुत भनिन्छ, अक्षरधामलाई जब्रुत भनिन्छ, परमधामलाई लाहुत भनिन्छ, मूल मिलावालाई हाउत भनिन्छ। यो संसारलाई चाहिँ नासुत भनिन्छ। शब्दमै अर्थ छ। नासुत भनेको के हो? यहाँ आएर नसुतै भनेको। हम न आए पौड्ने हमारा तो और गरज। अब चाहिँ प्यारले सम्झाउनुहुन्छ। अघि खण्डनीको वचन बोल्नुभयो, अब प्यारसँग सम्झाउनुहुन्छ। कैसा प्रेम तुमसे ब्रज में करते श्रीराम। ब्रजमा राज श्री कृष्णजीले तिमीसँग कस्तो प्रेम गर्नुहुन्थ्यो। त्यो प्रेम गर्नेवाला गोपी तिमी नै त हौ। कैसा प्रेम तुमसे ब्रज में करते श्रीराज। कौन भान्त तुम चलते करते मायाका काज। मायाको काम गर्दा गर्दै पनि तिमी कुन आचरणमा रहेर भक्ति गर्थ्यौ। कुटुम्ब परिवार सबै वरिपरि हुन्थे तर पनि तिम्रो चित्त उदास हुन्थ्यो। तिमीलाई एक राज श्री कृष्ण बिना अरू कसैको आश हुँदैन थियो। आश बिरानी तो करूँ जो कोही दूसरा होय। विकल्प नै हुँदैन थियो, तसर्थ अरू कसैको आश पनि हुँदैन थियो। हिरे फिरे टेहलमै रहे प्रेममै मगन। हिँड्दै गर्दाखेरि फिर्दै गर्दाखेरि सेवामा संलग्न राख्दाखेरि प्रेममा मग्न भएर तिमी हिँड्थ्यौ। त्यो हिँड्नेवाला अरू कोही नभएर तिमी नै त थियौ। जब तिमी ब्रजबाट रासमा गयौ, काल मायाको ब्रह्माण्डलाई परित्याग गरेर योग मायाको ब्रह्माण्डमा गयौ, त्यति बेला तिमीले संसारलाई कति तुच्छ सम्झेको थियौ। गौ बध बत्सकर गोप निकसी भन्नुभयो। सुखदेव स्वामीले भन्नुभयो कि ब्रजबाट रासमा जाँदाखेरि गोपीहरूले संसारलाई कति सानो तुच्छ सम्झे भने गाईको बाछाले टेकेको खाल्डोमा जमेको पानीलाई हामीले नाग्नु पर्यो भने कुनै बल प्रयत्न गर्नुपर्छ, फड्किनु पर्छ अथवा जम्प लगाउनु पर्छ। सजिलै त्यस्ता खाडल त कति नागिन्छ। त्यति पनि गाह्रो परेन ब्रज गोपीलाई संसार छोड्नु पर्दा। संसार छोड्नु भनेको के हो? परिवारलाई छोड्नु, आफन्तलाई छोड्नु, नाता कुटुम्ब इष्टमित्रलाई छोड्नु। मर्नु मात्रै संसार छोड्नु होइन। त्यो अवस्था, त्यो क्रान्तिकारी कदम चल्नेवाला अरू कोही नभएर तिमी नै थियौ। तिमीले कसरी यो मायाको ब्रह्माण्डमा आफ्नो श्रृङ्गार बदलेको थियौ। बाँसुरीको धुन सुन्दाखेरि सर्वस्व परित्याग गरेर तिमी कसरी दौडेका थियौ। त्यो जागनीको बाँसुरी त आज पनि त बजिरहेको छ। यति बेला पनि बाँसुरी बजिरहेको छ, तर यति बेला बाँसको टुक्राको बाँसुरी बजाउनु भएको छैन। परमात्माले ज्ञानको बाँसुरी बजाइरहनु भएको छ। हजुरको कानमा पनि बाँसुरीको धुन परेकै हो। कहिले पर्यो भनेर सोध्नुभयो भने जुन दिन निजानन्द सत्सङ्ग समितिले सीता पाइलामा 15 दिनको बितक आयोजना गरेको छ भन्ने खबर सुन्नुभयो भने त्यही दिन तपाईँको कानमा बाँसुरी बज्यो। बोलो श्री प्राणनाथ प्यारे किङ। त यो प्रकारले सम्झाउनुहुन्छ, जाति स्मरण गराउनुहुन्छ। उहाँ परमधामको आत्मा हुनुहुन्थ्यो। करुणा सखीको वासना उहाँभित्र विद्यमान थियो। उहाँ परिवारसहित पुनर्जागृत हुनुभयो। नयाँलाई जागृत गर्न मात्रै जागने होइन, एकचोटि जागेर बिर्सेकोलाई पुनर्जागृत गर्नु पनि
जागनी नै हो। यो महामती प्राणजी महाराजले गर्नुभयो र त्यहाँ विभिन्न परीक्षाहरू पनि आए। त्यो परीक्षामा विश्वासको साथमा अडेग बनेर प्राणजी महाराजलाई साथ दिनेहरू पनि भए, भाग्नेहरू पनि भए। भाग्नेमाथि हँसी आयो, त्यो प्रसङ्ग पनि देवबन्दरको प्रसङ्गमा छ। समय बित्दै गइरहेको थियो। आरबी लुटेराहरूले बाइजू महारानीलाई अपहरण गरेर लगे। तब महामती प्राणजी महाराजको बाहिर निस्किनु पर्ने सिलसिला सुरु भयो। देवबन्दरबाट पाटन, नबी, पोर, कच्छ मोडै हुँदै कपैये पुग्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारी की, सद्गुरु महाराज की, प्राणनाथ प्यारी की। त यो क्रमले जाँदै जब उहाँ कपैये पुग्नुभयो, कपैयेमा उहाँको दाजु हरवंश ठाकुर आफ्नो परिवार सहित बस्नु भएको थियो। उहाँको दाजु भनेको प्राणजी महाराजको दाजु। अनि कपैयामा पुगिसके पछाडि प्राणजी महाराजलाई हरवंश ठाकुरकोमा जान मन लाग्यो। दाजु भनेर चाहिँ होइन, यहाँ लालदासी महाराज भन्नुहुन्छ, तहाँ आए बासा किया जान धामका खेस, यानि कि भाइ भनेर जानुभएको होइन, बाई भनेर जानुभएको। कृष्ण कन्हैया लाल की। हरवंश ठाकुरकोमा जानुभयो के भनेर अरे? बाई भनेर जानुभएको, के भनेर होइन? भाइ भनेर होइन। किनकि धामको नाता नै सर्वोपरि हुन्छ। जान धामका खेस, यही निस्बत, यही सम्बन्धको कारणले गर्दाखेरि त प्रियतम आउनु भएको छ। निस्बत अर्श की जान कर मेरे प्रीतम आ गए। निस्बत अर्श की जान कर मेरे प्रीतम आ गए। निस्बत अर्श की जान कर मेरे प्रीतम आ गए। इसका और इल्म किताब, इसका और इल्म किताब लुटाने आ गए। निस्बत अर्श की जान कर मेरे प्रीतम आ गए। निस्बत अर्श की जान कर मेरे प्रीतम आ गए। सब
हावरे नमकीदार लुटाने आ गए विश्व अर्श की जान कल में प्रीतम आ गए विश्व अर्श की जान कल में प्रीतम आ गए कल में प्रीतम आ गए। कपैबाट प्रेरणाजी महाराज नलिया हुँदै ठट्टानगर पुग्नुहुन्छ। ठट्टानगर पुग्दाखेरि विक्रमसम्म 1724 चलिरहेको हुन्छ। ठट्टानगर पुग्दा प्रेरणाजी महाराजको यात्रा पैदल यात्रा 8827 किलोमिटर भएको हुन्छ। ठट्टानगरमा प्रेरणाजी महाराज 3 पटक रहनुभयो। पहिलो पटक 10-12 दिन रहनुभयो, दोस्रो पटक 10 महिना रहनुभयो, तेस्रो पटक 1 महिना रहनुभयो। 10-12 दिन पछि उहाँ लाठीबन्दर जानुभयो। आरबपट्टिको प्रस्थान गर्ने उहाँको सोच थियो, तर डुङ्गा चलेन। लाठीबन्दरमा 17 दिनसम्म डुङ्गा नचले पछाडि उहाँ पुनः ठट्टानगर फर्किनुभयो। किनभने अझ मोमिन सौन भया मिलाप, ब्रह्म सृष्टिसँग मिलाप भएकै थिएन। तसर्थ उहाँ ठट्टानगर फर्किनुभयो। ठट्टानगर फर्केपछि प्रेरणाजी महाराज त जता जानुहुन्छ त्यतै आफ्नो चर्चा गर्नुहुन्छ। किनकि हिरा जता गयो चम्किन्छ, ऊ जहाँ गए पनि आफ्नो गुण उसले छोड्दैन। श्रीखण्ड जहाँ गए पनि उसले सुगन्ध दिन छोड्दैन। महापुरुष जता जानुहुन्छ दिव्य ज्ञानको चर्चा गर्नुहुन्छ। यस्तै चर्चा भइरहेको बेलामा सुने साध चिन्तामन रहे कबीर के धर्म। कबीर सम्प्रदायको चिन्तामणिजी गुरुजीको नाम उहाँले सुन्नुभयो। सुनिसके पछाडि सन्त मिलनको आशा भयो। प्रेरणाजी महाराज उनैको घरमा जानुभयो। देखत ही सुख पाया व करने लगा बात। प्रेरणाजीलाई देख्ने बित्तिकै बडा आनन्दानुभूति भयो। तब उहाँले भन्न थाल्नुभयो, कहाँ से आए साध तुम चर्चा करो हम सौ। हे साधु, तपाईँ कहाँबाट आउनुभयो, म तपाईँलाई चर्चा सुनाउँछु भनेर पहिले त म नै अगाडि सर्यो। किनभने राम्रो म बुढो य हुन्छ नि त। यस्तै सन्दर्भमा गुरुजी 108 मङ्गलदास महाराजलाई केही वेदान्तीहरू प्रश्न सोध्नको लागि, शास्त्रार्थ गर्नको लागि भनेर आए। अनि गुरुजीले सोध्नुभयो, हजुरहरू आप लोग कहाँ से पधारे भनेर सोधेको। उनीहरूले भने हम शून्य शहर से आए भन्ने उत्तर दिनुभयो। गुरुजीले अब लामो लामो दारी थियो नि त उहाँको, अनि दारी समाउँदै, अच्छा आप लोग शून्य शहर से पधारे हैं, बड़ी अच्छी बात है, लेकिन मुझे तो आपके उत्तर में संशय हो रहा है। क्या? जहाँ शून्य है वहाँ शहर नहीं है, जहाँ शहर है वहाँ शून्य कैसे हो सकता है? तो आप लोगों का एड्रेस ही गलत है, आपके साथ मैं शास्त्रार्थ नहीं करता भनेर विदा गर्दैन भयो क्या। जहाँ शून्य छ त्यहाँ शहर छैन, जहाँ शहर छ त्यहाँ शून्य हुँदैन। त तपाईँहरूसँग फोकटिया म किन टाइम पास गरौँ भनेर उहाँहरूको नियत बुझेरै पठाइदिनु भयो। यस्तो पनि प्रसङ्ग चल्छ। यहाँ चिन्तामणिजीले भन्नुभयो, साधु कहाँबाट आउनुभयो, म चर्चा गरेर तपाईँलाई सुनाउँछु कि तुम हमको सुनाओ या त तपाईँ मलाई सुनाउनुहोस्। जो कछु ज्यादा आवे तुमको, यदि मलाई भन्दा तपाईँलाई बढी आउँछ भने वनली, या त चुनौती पनि छ हेर्नुहोस्। तब उहाँले भन्न थाल्नुभयो, जो देने आयो हो त देऊ, लेने आयो हो सो देवे हम। दिन आउनु भएको भने दिनुहोस्, लिन आउनु भएको भने म दिन्छु। तपाईँ के चाहनुहुन्छ? तपाईँलाई चतुर्भुजको दर्शन गराउँ, या तपाईँलाई झिलमित ज्योति स्वरूपको दर्शन गराउँ, या त सहस्त्र शिर भएको नागको दर्शन गरौँ, या त झिलमिल अनहदको दर्शन गराउँ। यदि तपाईँ दर्शन गर्न चाहनु हुँदैन भने तपाईँ दर्शन गराउनुहोस्, म हेर्छु। किनभने उहाँ चमत्कारी हुनुहुन्थ्यो अनि मानिसहरूले चमत्कारले नमस्कार पनि गर्छन्। कबीर सम्प्रदायमा दुईजना हुनुभयो, कबीर हुनुभयो, कमाल पनि हुनुभयो। कमालले चमत्कार विद्यालय अगाडि बढाउनु भयो, तसर्थ कमालका अनुयायीहरू धेरै हुनुभयो। तिनै मध्ये चिन्तामणि एक हुनुहुन्थ्यो। तब यो प्रकारको उहाँले अफर दिनुभयो। प्रेरणाजी महाराजले भन्नुभयो, हम लेने आए वस्त, म दिन आएको होइन लिन आएको।
यो चाहिँ महापुरुषको महानताको एउटा परिचय हो। तपाईले यस्तो आत्माको चर्चा गर्नुहोस् कि दिलमा प्रकाश आउन सकोस् भनेपछि चिन्तामणिजीले चर्चा गर्नुभयो। कौडी ते हीरा भया, हीरा ते भया लाल, आधा भक्त कबीर हे पूरा भक्त कमाल। कबीरजीको पिता एक कपडा सिलाउने कार्य गर्नुहुन्थ्यो। त्यस्तोको पुत्र कबीर जो हीरा तुल्य कबीर हुनुभयो र कबीरका पुत्र कमाल त हीरा भन्दा पनि अनमोल लाल हुनुभयो भनेर सिधा अर्थ गर्दै जाँदाखेरि बीचमा रोक्नुभयो प्राणजी महाराजले। पक्नुहोस् एकछिन, मेरो कुरा सुन्नुहोस्। कहाँ कबीरको ज्ञानको समझ, कहाँ कमालको चमत्कार। तपाईले कबीरलाई आधा भक्त अनि कमाललाई पुरा भक्त भन्दै हुनुहुन्छ नि, यसको अर्थ सायद तपाईले बुझ्नु भएको छैन। कबीर के गर्नुहुन्थ्यो? आधा समय कपडा सिलाउनुहुन्थ्यो, आधा समय भजन भक्ति गर्नुहुन्थ्यो, तब उहाँ आधा भक्त हुनुभयो। तर कबीरको पुत्र कमाल त 24 घण्टा मायाको काम गर्थे, तब उनी मायाको पुरा भक्त। यो अर्थ गरेको हुन्। तपाईले अर्थको अनर्थ नगर्नुहोस् भनेर कबीरजीको ज्ञानलाई श्रेष्ठ देखाइदिनु भयो। हुन पनि हो, कबीरलाई महामती प्राणजी महाराजले पञ्चवासना मध्येको एउटा मान्नु भएको छ। यो पञ्चवासनामा कक्कलाई राख्नुभयो त प्राणजी महाराजले भन्दा एक भगवान जी वैकुण्ठनाथ महादेव जी बितिने के साथ सुख जी और सनकादिक द्वै कबीर भी त पहुँचा सोई। 5 जनालाई उहाँले अक्षरको बुद्धि भनेर पञ्चवासना मान्नुभयो। सबैभन्दा पहिले भगवान विष्णुको नाम लिनुभयो, महादेवजीको नाम लिनुभयो, शुकजीको नाम लिनुभयो, सनकादिकको नाम लिनुभयो अनि कबीरको नाम लिनुभयो। उहाँले सपनामा बसेर पनि जागृतको ज्ञानको सङ्केत गर्नुभयो। जसरी अन्धकारमय कोठामा एउटा मडी टल्केको जस्तो पर देखियो, त्यो मडी टिप्नको लागि भनेर गएको, टिप्न खोज्दाखेरि त त्यो मडी त यता हातको माथि आइदियो, अनि त्यहाँ पनि टिप्न खोजेको अर्को हातको माथि आइदियो, त्यहाँ टिप्न खोजेको अर्को हातको माथि जान्छ। त्यो त के रहेछ? मडी नभएर त्यो छतमा एउटा छेद रहेछ, त्यो छेदबाट सूर्यको किरण भित्र छिरेको रहेछ, त्यो टल्केको रहेछ। अब त्यो सूत्रको आधारमा उसले विचार गर्न सक्छ कि यो छतलाई फोड्ने हो भने त प्रकाण्ड सूर्यको तेजलाई प्राप्त गर्न सक्छु। हो, त्यो अन्धकारमय कोठा भित्रको मडी भेटेको जस्तो यी पञ्चवासनाहरूले अखण्डको ज्ञान, जागृतको ज्ञान साङ्केतिक रूपमा शास्त्रको माध्यमबाट संसारलाई दिनुभयो। तब ससम्मान यी 5 जनालाई पञ्चवासनाको रूपमा लिनुभयो। अक्षरसम्मको ज्ञान कबीरले दिनुभएको छ। कबीरजीले भन्नुभयो, हद सब कोई कहे पर बेहद न कहे कोई, हद बेहद के बीच में रया कबीरा सोए, चलते चलते भगत का नगर रया 9 कोस, बीच में डेरा पड़ गया कबीर किने दिए दोष। कबीरजीको उच्च कोटिको ज्ञान छ। अक्षरसम्मको लक्ष्य भएकोले गर्दा कबीरको ज्ञानलाई श्रेष्ठ देखाइदिनु भयो। अब यति कुरा गरे पछाडि एक दुर्लभ दोहा प्राणजी महाराजले तुरन्त बोल्नुभयो। एक पलकते गंगा जो निकसी हो गई 14 से पानी, वही पानी दो पर्वत ढापे दरिया लहर समाने। गर्दै गर्दै लामो दोहा बोलेर त्यो ठाउँ छोडेर उठेर जानुभयो। यो शब्द सुन्ने बित्तिकै चिन्तामणिजीलाई चस्का लाग्यो, किनभने उहाँले पहिले डायरीमा लेखेर राख्नु भएको थियो, फलानो तिथिमा फलानो मितिमा एकजना गुरुजी आउनुहुन्छ, सद्गुरु आउनुहुन्छ, उहाँ आएर यो दोहा बोल्नुहुनेछ, जसले यो दोहा बोल्नेछ उसलाई नै सद्गुरु मान्नु भनेर चिन्तामणिजीको गुरुले लेखाइदिनु भएको थियो। त्यसको याद आयो अनि डायरी खोजेर हेर्दाखेरि त लक्षण मिलो, ओहो मेरो सद्गुरु त मेरो घरमै आउनु भएको रहेछ, मैले चिन्न सकिनँ भन्ने उहाँलाई पर्यो। आतुरताले छटपटी भइ नै रह्यो। पुरा रात आफ्नो घरमा छटपटाटको साथमा बिताउनु भयो। राम्रोसँग उज्यालो भएको थिएन। प्राणजी महाराजलाई खोज्दै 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 चिन्तामणिजी जानुभयो कल्लु मिश्रको घरमा। कल्लु मिश्रले बताउनु भयो कि प्राणजी महाराज त यहाँनिर हुनु हुँदैन भन्ने लागेपछि अर्को ठाउँमा जानुभयो नाथा जोशीको घरमा। त्यहाँ प्राणजी महाराज उच्च आसनमा बस्नुभएको थियो। अरू सुन्दर साथहरू प्राणजी महाराजको दिव्य चर्चाको रसानुभूति गरिरहेका थिए। यति नै बेला चिन्तामणिजी त्यहाँ पुग्नुभयो। चिन्तामन कदम इन काज, प्राणजी महाराजको चरणमा गएर चिन्तामणिजीले प्रणाम गर्नुभयो।
सुख पाया चर्चा मिने अपनी मूली गई भूल। चर्चामा बडा आनन्द भयो। म कुन सिद्धान्तको प्रतिनिधि हुँ यो कुरा भुल्नुभयो। अब सिद्धान्तको अनि आडम्बरको अभिमान पनि उहाँमा हटेर गयो। प्राणनाथजी महाराज भित्र आफूभन्दा अधिक ज्ञान नजर उहाँलाई आयो, किनकि उहाँ पनि त परमधामको अङ्कुरी आत्मा हुनुहुन्थ्यो। त्यसकारणले गर्दा उहाँको यो शरणागतिले उहाँका सेवकहरूमा खलबली मचाइदियो। किनभने चिन्तामणिजीका दर्जनौं मात्र नभएर सयौंको संख्यामा अनुयायी हुनुहुन्थ्यो। सबैले गुरुजी मानेर बसेका थिए। चिन्तामणिजीको आफ्नै गादी थियो, सेवकहरू थिए। अब गुरुजीले नै नयाँ पार्टी जोइन गरिसके पछाडि कतिले चिन्तामणिजीलाई प्रशंसा गरे, कतिले चिन्तामणिजीलाई निन्दा गरेर चिन्तामणिजीको पासमा गएनन्। वास्तवमा गुरुको अन्तरङ्ग र बहिरङ्ग शिष्य हुन्छन्। बहिरङ्ग शिष्यले गुरुजीको बाहिरी हावभावलाई देख्छन् भने अन्तरङ्ग शिष्यले भावनालाई देख्छन्। खलबल त मच्यो, तर बिस्तारै बिस्तारै फेरि चिन्तामणिजीको आफ्नै पक्षमा आउनुभयो। समय बित्दै गयो। प्राणनाथजी महाराज चर्चा गर्दै जानुहुन्छ। कहिलेकाहीँ खण्डनीका शब्दहरू पनि बोल्नुहुन्छ प्राणनाथजी महाराजले। एक दिन त चिन्तामणिजीलाई अतिशय गाह्रो भयो, किनभने उहाँ त लामो समयसम्म धर्मगुरु भनेर बस्नु भएको छ। उहाँको चर्चामा आउने ढङ पनि विचित्र किसिमको छ। सेवकहरूले गादी बोकेर ल्याउँछन्, प्राणनाथजी महाराजको छेउमा आसन बराबरको आसन बनाएर बस्नु भएको छ। यता प्राणनाथजी महाराज चर्चा गर्नुहुन्छ, उता सँगै बराबरको आसनमा बसेर चिन्तामणिजी कथा सुन्नुहुन्छ। यो प्रकारको क्रम चलिरहेको थियो। प्राणनाथजी महाराजको खण्डनीलाई सुनिसके पछाडि आफैलाई भनेको जस्तो लाग्यो। अनि चिन्तामणिजीले प्राणनाथजी महाराजलाई एकान्तमा लगेर भन्नुभयो, हे प्राणनाथजी महाराज, हजुरले खण्डनीको माध्यमबाट जो जागृत गरिरहनु भएको छ बडा राम्रो मलाई लागेको छ, तर हजुरले मलाई एकान्तमा लगेर 2-4 थप्पड हान्नुहोस्, मलाई केही फरक पर्नेवाला छैन, किनकि त्यो योग्य म छु। तर मेरो अनुयायीहरूको बिचमा, सेवकहरूको बिचमा अलिकति मेरो पनि इज्जत राखिदिनुहोस् भनेर कानमा खुसुक्क भन्नुभयो। चिन्तामणि छानेका या शरम राख्यो बिच मोमिन। प्राणनाथजी महाराजले भन्नुभयो कि तपाईलाई इज्जत म किन राख्दिन र, बडा प्रशंसित पात्र बनाएर राख्नेछु। ठिक छ, तपाईको भावनालाई मैले बुझेँ। अब तपाईमाथि म यस्तो प्रकारको खण्डनी गर्दिन भनेर सान्त्वना दिनुभयो। र त्यही रात चाहिँ आफ्नो घरमा जब प्राणनाथजी महाराज जानुहुन्छ, यही विषयलाई उहाँ सोच्नुहुन्छ। सोच्दा सोच्दै उहाँको मुखारविन्दबाट दिव्य बाणीको अवतरण हुन्छ। सुनो रे शतकै बन्जारे एक बात कहूँ सम्झाए, या फन्दबाजी रची माया कि तामे सब कोही रया उर्झाए। हे सत्यका व्यापारीहरू सुन। सत्यका व्यापारी भनेको जसले धर्मलाई ठेक्का लिएर धर्मको आचरण गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ, धर्मको प्रचार प्रसार गर्नुहुन्छ, जो सन्त महन्त पण्डित गुरुजन हुनुहुन्छ, उहाँहरूको लागि सम्झाउनुहुन्छ। म एउटा कुरा सम्झाएर भन्छु, हे सत्यका व्यापारी भनेर सम्बोधन गर्नुभयो। किन भन्दाखेरि एउटा हुन्छ व्यापार, अर्को हुन्छ प्यार।